Namaste, it's me Manoj Yadav and welcome to all in the live class. Yes, today I am going to teach the universal set of class 7 mathematics. So now भाइ बहिनीहरू आज हामी युनिभर्सल सेटको बारेमा पढ्न गइरहेको छौँ। युनिभर्सल सेट भनेको नेपाली इट इज कल्ड अल्सो नेपाली सर्वव्यापक समूह। सर्वव्यापक समूह भनेको के हो? आज यो पढेर हामी एबल हुनेछौँ सर्वव्यापक समूह भनेको के हो डिफिनेसन दिन हामी यसको सक्षम हुनेछौँ हैन। ल अब एउटा एक्जाम्पल हेरौँ हैन। एक्जाम्पलबाट हामीलाई क्लियर हुन्छ। जस्तै एउटा कुनै हामी सेट्स लियौँ। सपोज एउटा सेट x such that x is a student of class 7A. 7A means there are different sections. Yes, no, so 7A. Similarly, other set you can make x such that x is a student of class 7B. Similarly, C1 set x such that x is a student of class 7C. Now see here we made three different sets. First one, x such that student of class 7A, class 7B, class 7B. It means, and what is the single set of these all three sets? भनेपछि यसको तीनटै सेट्सको एउटा कमन सेट्स के हुन सक्छ भन त। नाउ we can write another set one name x such that x is a student of class 7. It means all three belongs in this set because all these three belongs in this set. See, you are looking here, यो समूह क्लास 7A को हो, यो 7B र 7C, यो सबै कसमा बिलोंग्स गर्छ त? यो सेट्समा x such that x is a student of class 7 भनेपछि 7 को स्टुडेन्टहरु 7A 7B C को हो भन्न खोजेको यो तीनटैको समूहको जुन एउटा समूह कन्सिडर भइरहेको छ हैन, यसलाई नै हामी सर्वव्यापक समूह भन्छौं। जस्तै अब त्यहाँ सी युनिभर्सल सेट, युनिभर्स मिन्स वाट? टोटल ब्रह्माण्ड पुरै हुन्छ भनेपछि यो सबै कसमा अटाएको छ त? यसमा अटाएको छ यो सेट। यसलाई यु सेट भनेपछि यो युनिभर्सल सेटलाई हामी इट इज डिनोटेड बाइ यु। यसलाई हामी के ले डिनोट गर्छौं त? यु ले गर्छौं। यो युनिभर्सल सेट भएको कारणले इट इज डिनोटेड बाइ यु। सो नाउ सी दिस all three sets belongs these sets. यो सेट्समा यो तीनटै सेट्स बिलोंग्स गर्छ, त्यस कारणले यो सर्वव्यापक समूह भनिन्छ हैन। तीनटा डिफरेन्ट हामी सेट्स बनायौं र यो तीनटै सेट्स हाम्रो यो सेट्स युनिभर्सल सेट्समा आएर बिलोंग्स भएको छ र यस्ता प्रकारका सेट्सलाई हामी के भन्छौं त? युनिभर्सल सेट भन्छौं। नाउ सी अदर एक्जाम्पल, देन विल बी द मोर क्लियर। यहाँ ध्यान दिनुस्। अब अर्को एक्जाम्पल हामी हेरौँ एउटा। हामी भाइ बहिनीहरु यहाँ ध्यान दिनु होला। एक्जाम्पलले नै तपाईहरुलाई क्लियर हुनेछ। से न अदर एनी वान। अब एउटा मानौं हाम्रो एउटा लाइन सेगमेन्ट छ एबी। हामी एउटा ज्योमेट्री आधारमा जाउँ। एउटा लाइन हाम्रो के छ? एबी र यसमा विभिन्न प्रकारका प्वाइन्टहरु खण्ड छ। सपोज यहाँ पी छ र यहाँ क्यू छ हैन। अब सपोज एउटा हामीले कुनै ए मानौं। सपोज ए x such that x is a point on segment AP भनेपछि यतिवटा सेगमेन्टलाई हामी एउटा समूह बनाउन सक्छौं। के बनाउन सक्छौं हामी? x such that x is a point on segment AP। हामी एउटा यो प्वाइन्ट लिएर पनि हामी यसका समूह बनाउन सक्छौं। सिमिलरली सेकेन्ड वान सी x such that x is a point on segment
PQ PQ यो भनेपछि यहाँदेखि हामी यसलाई PQ पनि हामी एउटा सेगमेन्टमा एउटा समूह लेख्न सक्छौँ, समूह बनाउन सक्छौँ. सिमिलरली थर्ड वान, X such that X is a point on segment QB, on segment QB. It means हामी यसलाई यो पोइन्टको पनि हामी यहाँ समूह बनाउन सक्छौँ. यसको बिचको जति जति पोइन्टहरू हुन सक्छ, यो AP को भित्रको पोइन्ट र QB को पोइन्टहरू हामी समूह बनाउन सक्छौँ. एन्ड अब यो थर्ड वान, सी थर्ड वान, थर्ड वी क्यान राइट X such that X is a point on segment AB. X is a point on segment AB. AB मा भएका पोइन्टहरूको सेगमेन्ट हो. अब हामी यहाँ हेर्नुस् त, यो तीनटैलाई कसले प्रतिनिधित्व गरिरहेको छ त? यो D सेट्सले. भनेपछि हाम्रो टोटल सेगमेन्ट व्हाट इज देन A to B. टोटल सेगमेन्ट हाम्रो के छ? A देखि B छ र A र B को बीचमा हाम्रो P र Q पोइन्टहरू छन्. भनेपछि सेगमेन्ट भनेपछि लाइन सेगमेन्ट भनेपछि त 1000 मोर देन 1000 पोइन्ट्स, यस लाख करोड पोइन्ट्स कनेक्सन हो, कम्बिनेसन हो उसको. भने धेरै पोइन्ट हुन सक्छ, यसको बीचमा पनि धेरै पोइन्ट, यहाँ पनि धेरै पोइन्ट, यहाँ पनि धेरै पोइन्ट हुन्छ. त्यसै कारणले पहिला हामी के सेट्स बनायो त? X such that X is a point on segment of AB. AP को सेगमेन्टमा हामी पोइन्टको समूह बनायो. सिमिलरली PQ को पोइन्टहरूको समूह बनाए र QB को पनि हामी समूह बनाए. तीनटा डिफ्रेन्ट वी मेड 3 डिफ्रेन्ट सेट्स हामी बनायौँ सेट्स. र यो तीनटै सेट्सको एउटा अर्को सेट्स पनि हामी एउटा फाल्टै बनाएछौँ. के बनाएछौँ त? X such that X is a point on segment AB. AB मा भएका पोइन्टका सेगमेन्टहरू हो. अब हामी यो D यो सेट के हुन गए त? That is called universal set. What is called? It is called the universal set. What is called? Universal set. यो युनिभर्सल सेट भयो किनभने यो तीनटै सेट्स यसमा बिलोङ्स गरे. तीनटै सेट्स के गरेछ त्यसमा बिलोङ्स गरेको छ. हो, यही हो युनिभर्सल सेट्स. के हो त? यो युनिभर्सल सेट हो. भनेपछि सबै सेट त्यसमा एउटा कुनै सेट्समा बिलोङ्स, एउटा सुनिश्चित कुनै सेट्समा बिलोङ्स गर्यो भने सबै सदस्यहरू एउटा मेन समूहमा बिलोङ्स गर्यो भने त्यो द्याट इज कल वाट? के हो त? त्यो युनिभर्सल सेट भनिन्छ, सर्वव्यापक भनिन्छ. युनिभर्स भनेको सबै अटाउने गरी सर्वव्यापक, सबै समूहको एउटा सिङ्गल समूह. ब्रह्माण्डमा भएका सबै जस्तै ताराहरूसँग सबै ब्रह्माण्डमा छन्, पुरै होल अर्थ त्यसलाई नै एउटा सिङ्गो जनाउँछ. त्यस्तै प्रकारले यो तीनटै सेट्सको एउटा के हो त? यो एउटा कमन जुन अर्को सेट्स आउँछ त्यसले के हो त? सर्वव्यापक समूह भनिन्छ. अब तपाईँ एउटा म ज्योमेट्रीको लिउँ. अब तपाईँलाई म एउटा पोइन्टको लिउँ, नम्बरहरू कुनै सपोज कुनै नम्बरहरूले लिँदा हुन्छ. सिम्पल एक्जाम लिउँ, सिम्पल एक्जाम्पल. नाउ एनिथिङ सपोज A1 वी क्यान राइट 0 1 2 1 सेट. हामी एउटा सेट लिन सक्छौँ 0 1 2. अब यसैमा हामी अर्को सेट्स बनायौँ 1 3 5 7. अर्को सेट्स हामी बनायौँ, यसमा के बनायो त? 2 4 6 8. अर्को हामी एउटा सेट अझै बनायौँ हैन, 4 6 8 9. ठिक छ. हामी एउटा के बनायो त? होल नम्बरको बनायो लेस देन 3 को. अर्को हामी के सेट्स बनायो त? अड नम्बर लेस देन 8 को. अर्को हामी सेट के बनायो त? इभन नम्बर लेस देन 9 को भन्दा हुन्छ. र अर्को हामी के बनायो त? कम्पोजिट नम्बर लेस देन 10 को. भनेपछि यो सबै हामी 4वटा सेट्स बनायौँ. र योभन्दा अलग फाल्टै नाउ वी क्यान कन्भर्ट इन एनदर सेट. हामी बनाउन सक्छौँ 0 1 2 3 4 5 6 7 8 9 एन्ड 10 अप टु 10. हामी यस्तो पनि सेट बनाउन सक्छौँ. नाउ सी हियर, यसलाई हामी के हेर्न सकिरहेछौँ? यो सबै सेट्स कसमा बिलोङ्स गरिरहेको छ त? यो सेट्स E मा गरिरहेको छ. हो, यो सेट्स E मा गर्यो. द्याट्स वाइ दिस सेट इज कल्ड वाट? युनिभर्सल सेट. यसलाई हामी के भन्छौँ त? युनिभर्सल सेट भन्छौँ. सबै कसमा बिलोङ्स गरेछ त? यो E सेट्समा बिलोङ्स. सबै एलिमेन्ट्स, यु नो अल द एलिमेन्ट्स कन्सिडर इन दिस सेट्स. सो इट इज कल्ड द युनिभर्सल सेट. त्यसैलाई यसलाई युनिभर्सल सेट्स भनिन्छ. साथी विद्यार्थीहरू, सायद मेरो विचार तपाईँहरू बुझिरहनु भएको छ. नाउ सी
एन्ड व्हाट इज द डिफिनेसन अफ दिस नाउ। अब यसको एक डिफिनेसन के हुन्छ, मैं 3टा इक्जाम्पल हेरेँ। अब डिफिनेसन हेर्नुहोस्, यसको सिम्पल रहेछ। डिफिनेसन इसको यूनिवर्सल सेट को, अ यूनिवर्सल सेट is the set of all elements. A universal set is the set of all elements under consideration. अब हेर्नुहोस्, म भर्खरले तपाईलाई इक्जाम्पलमा भने सबै एलिमेन्ट्स अन्डर कन्सिडरेसन, एउटा खास एउटा निश्चित रुलमा एउटा गुण र विशेषताको आधारमा सबै एउटै सेट्समा जुन बिलोङ्स गर्छ, द्याट इज कल्ड वाट? हामी के भन्छौँ त? युनिभर्सल सेट्स भन्छौँ। के भन्छौँ त? युनिभर्सल सेट, सर्वव्यापी सेट। सो अ युनिभर्सल सेट इज द सेट अफ अल एलिमेन्ट्स अन्डर कन्सिडरेसन। फिनिश। इट इज डिनोटेड बाय यु, क्यापिटल यु। यसलाई क्यापिटल युले के हुन्छ त? डिनोट गरिन्छ यो युनिभर्सल सेटले, हैन? अब यो युनिभर्सल सेट पछि अब हामी अर्को पढ्न गइरहेको छु, त्यसलाई भन्छ सबसेट्स। युनिभर्सल सेट तपाईहरु बुझिसक्नु भएछ। अब सबसेटको बारेमा सिमिलर, द्याट इज सिमिलर ओन्ली, लिटल ओन्ली बिट अ डिफरेन्स। सो अब ध्यान दिनु होला। अब हामी यो युनिभर्सल सेट्स पछि हामी सबसेट पढ्न गइरहेको छु। व्हाट इज कल्ड? सबसेट। सबसेट, इट इज कॉल्ड इन नेपाली उपसमूह। उपसमूह। अब यो मिनिङले सबसेट मिनिङले क्लियर हुँदैछ। सेट सब, त्यसको उप भनेपछि एनदर, त्यसै एउटा कुनै सेटबाट अरू सेटहरू बनाउनु, द्याट इज कल्ड वाट? सबसेट, उपसमूह भनिन्छ। जस्तै अब उपसमूह कस्तै भयो, जस्तो मान्नुहोस् जस्ट यसको रिभर्स हेर्नुहोस्। एउटा अघि भर्खर हामी युनिभर्सल सेट हेरे, अब हामी सबसेटतिर गइरहेको छौँ। जस्तै एउटा कुनै मान्नुहोस् एउटा हामीले सेट बनायौँ, जस्तै अब ए ई आई को सेट बनायौँ। सपोज 3वटा लेटरको हामी सेट्स बनायौँ र योबाट हामी अर्कोहरू पनि सेट्स क्रिएट गर्न सक्छौँ, बनाउन सक्छौँ। कुन कतिवटा सेट्स बन्छ अब यहाँ ध्यान दिनु, हेर्न सक्नुहुन्छ। जस्तै यो मेन हाम्रो सेट हो र यो सेट्सबाट हामी अरू सेट्स बनाउन सक्छौँ। नाउ सी एनदर वान, सपोज बी, वी क्यान मेक सेपरेट ए। हामी एउटा ए यसैबाट लिएर हामी एउटा ए बनाउन सक्छौँ। त्यस्तै अब अर्को सी लिनुस्, मात्रै म ई लिएर बनाउन सक्छु। अर्को सेट्स हेर्नु, सपोज अर्को हामी के एउटा आई लिएर बनाउन सक्छौँ। एउटा यो सबै यसैबाट हामी लिएर बनाउँदैछौँ। अब नाउ अर्को अदर हेर्नुस्, एउटा हाम्रो के हुन्छ त? खाली समूह पनि भयो एउटा, हैन? अब अर्को हेर्नुस् एफ, अर्को हामी यो दुईटा लिएर मात्रै बनाउन सक्छौँ, एई। अब अर्को हामी यो इआई लिएर बनाउन सक्छौँ। अर्को हामी एआई लिएर बनाउन सक्छौँ। अर्को हामी के बनाउन सक्छौँ त? यो 3टै एउटा सेट बन्न सक्छ फेरि। र अब यहाँ हामी काउन्ट गरौँ त कतिवटा सबसेट बन्यो यहाँ त? यो सेटबाट यो सबै यो कसमा बिलोङ्स गर्छ त? यो 1 2 3 4 5 6 7 8 यो सबै कसमा बिलोङ्स गर्छ त? यो सेट्समा गर्छ। यही सेट्स लिएर, यसैको एलिमेन्ट लिएर हामी यो सबै सेट्स बनाएको छौँ हो। सो यसको बाट यो सबै इट इज द कल्ड वाट? सबसेट। यसलाई के भन्छ त? सबसेट भनिन्छ। सबैको म एउटा बी सेट बनाएँ, सी बनाएँ, डी बनाएँ, यो सबै नाम दिएर हामी फाल्टे फाल्टे के बनाए त? समूह बनाए। यो सबै के हो त? उपसमूह हो, यसैबाट बनेको हो, त्यसै कारणले यसलाई उपसमूह भनिन्छ। यसैबाट बनाएको छु, त्यसै कारणले उपसमूह भयो। अब यसलाई जेनरली लेख्दाखेरि हामी यस्तो लेख्छौँ, हामी त्यसलाई म नेमिङ गरेर लेखेँ। यसलाई हामी यस्तो लेख्न सक्छौँ, सबसेट अफ सेट ए। सबसेट अफ सेट ए। अब सबसेट अफ सेट ए, ए को कुन-कुनहरू बन्यो? अघि हामी भर्खर मैले हेरेँ, एउटा कर्ली ब्र्याकेटमा लेख्ने, ए बनाएँ, अर्को ई बनाएँ,
अर्को आई फाल्टै बनाए, त्यस्तो प्रकारले एई बनाए, अर्को एई भएपछि एआई बनाए, अर्को इआई बनाए र अर्को तीनटै बन्यो र अर्को के बन्यो त एम्प्टी भनेको फाइ साइन हो। भनेपछि यो सबसेट अफ सेट ए भनेको कतिवटा सबसेट बन्यो त हामी 8 वटा सबसेट बनायौँ। कतिवटा बनायो 8 वटा सबसेट बनायो। यसैमा भनिदिन्छ फाइन्ड द नम्बर अफ सबसेट। सपोज यदि हामीलाई कुनै सबसेट दिइहाल्छ, एउटा सेट दिन्छ र यसबाट कतिवटा सबसेट बन्छ भन्ने हामी कसरी निकाल्न सक्छौँ त्यसको पनि फर्मुला छ, इजिली तपाईहरु निकाल्न सक्नुहुन्छ। पहिला हामी यो सबसेटको बारेमा बुझौँ। भनेपछि एउटा कुनै फिक्स सेटबाट अर्को सेट हामी त्यसलाई बनाउन सक्छौँ। जुन अर्को सेट बन्छ द्याट इज ओन्ली कल्ड द सबसेट अफ द गिभन सेट। गिभन सेट के हो? त्यो त सबसेट हो। अब सबसेटको साइन के हुन्छ त? यो ए इज सबसेट अफ बी। हामी जुन अघि लेखेको थियौँ यस्तो यो सबसेटको साइन हो। त्यो के हो त? सबसेटको साइन हो। अर्को यो पनि सबसेटको साइन हो र यो कुन सबसेटको साइन हो यसको बारेमा अहिले म भन्छु नै हैन। पहिला यो बुझ्नुस्, यो सबसेट अफ सेट यो भयो। अब यसमा हामी के ध्यान दिनुस्? एम्प्टी सेट इज द सबसेट अफ एभ्री सेट्स। एम्प्टी सेट हामी यहाँ के छ? खाली समूह जुन छ त्यो के हुन्छ त? प्रत्येक समूहको सबसेट हो, याद राख्नु होला। अब यो सबसेट भनेको उपसमूह हो भनेपछि तपाईको खाली समूह के हुन्छ? प्रत्येक समूहको उपसमूह हो भनेपछि सबसेट हो। त्यस्तै प्रकारले हामी एउटा अर्कै पनि यहाँ हेर्दै छु एलिमेन्ट, यहाँ अर्को एलिमेन्ट यहाँ हेर्दैछु एआईओ भनेपछि यो आफैमा सबै बिलोङ्स यहाँ गर्छ, यो आफैमा एउटा सबसेट हुन्छ भनेपछि कुनै सेट्स त्यो आफैमा सबसेट हो। दुईटा कुरा पोइन्ट गरेर ध्यान दिनु होला। एम्प्टी सेट इज द सबसेट अफ एभ्री सेट्स एन्ड एभ्री सेट इज इटसेल्फ सबसेट। प्रत्येक सेट्स के हुन्छ? आफैमा एउटा उप समूह हो। अब ध्यान दिनुस्, यो सबै यो सेट्सलाई छोडेर, यो एईआईओ लाई छोडेर बाँकी यो जति पनि सबसेटहरू छन् त्यसलाई प्रोपर सबसेट भन्छ। के भन्छ त्यसलाई? प्रोपर सबसेट। याद राख्नु होला, के भन्छ त्यसलाई? प्रोपर सबसेट। प्रोपर सबसेट। यो प्रोपर सबसेट यसलाई नेपालीमा भन्छ उपयुक्त समूह। के भन्छ त? प्रोपर सबसेट। अब प्रोपर सबसेट भने के हो? एट लिस्ट वन एलिमेन्ट लेस देन द मेन सेट्स। सबैमा हेर्नुहोस् त, यो भन्दा यो जति पनि एलिमेन्टहरू यहाँ छन्, तीनवटा एलिमेन्ट, यो सबैमा यो भन्दा कमै एलिमेन्ट तपाईहरु देखिरहनु भएको छ। जसमा यसमा तीनवटा सदस्य छ एईआईओ एईआई, जसमा हेर्नुहोस् त यसमा यो फाल्टै सेट एउटा ए बनेको छ, ई बनेको छ, आई एई एआई इआई अनि यता एम्प्टी सेट। यो बाहेक मैले भनेको छु हैन त हो। भनेपछि यसमा मेन सेटबाट के छ? सबैमा एक एलिमेन्ट, कम्तीमा एक एलिमेन्ट लेस छ। मोर देन 2 पनि हुन सक्छ, 3 पनि हुन सक्छ हो। सो इट इज कल्ड द प्रोपर सबसेट। यसलाई हामी के भन्छौँ त? प्रोपर सबसेट भन्छौँ। यसलाई प्रोपर सबसेटलाई हामी के भन्छौँ त? उपयुक्त समूह भन्छौँ हैन। अब अर्को यसैमा यसलाई हामी के भन्ने त? यसलाई हामी इम्प्रोपर सबसेट भन्छौँ। इम्प्रोपर सबसेट यसलाई भन्छ अनुपयुक्त समूह। अनुपयुक्त समूह भन्छ यसलाई, अनुपयुक्त समूह भन्छ इम्प्रोपर सबसेट यसलाई। यो किन इम्प्रोपर भयो त? के कारणले भयो भनेपछि यसको एलिमेन्ट र यसको एलिमेन्ट सेम छ, त्यस कारणले यो इम्प्रोपर सबसेट भयो, अनुपयुक्त समूह भयो। र यो बाँकीहरूमा वन एलिमेन्ट लेस देन द मेन एलिमेन्ट, द्याट्स वाइ इट इज कल्ड द प्रोपर सबसेट। एन्ड द एलिमेन्ट्स अफ अदर सेट्स आर इक्वल भनेपछि यसको एलिमेन्ट र यसको एलिमेन्ट इक्वल छ भने द्याट्स वाइ इट इज कल्ड वाट? इम्प्रोपर सबसेट। यसलाई के भन्छ त? इम्प्रोपर सबसेट हुन्छ हो। अघि मैले एउटा साइनो कुरा गरेको थिएँ, जस्तै ए इज सबसेट अफ बी छ भन्ने, यसलाई ए इज द सबसेट अफ बी। यो कुन सेट भयो? ए त प्रोपर सबसेट भयो भनेपछि योहरू सेटहरू आउँछ यसमा, योहरू सेट। त्यो बाहेक एईआई बाहेक
त्यसलाई प्रोपर सबसेट ए इज अ प्रोपर सबसेट अफ बी भन्न सक्नुहुन्छ होला। यो प्रोपर सबसेटको साइन हो, प्रोपर सेट। त्यसै कारण सबसेट नै साइन हो तर प्रोपर स्पेसल नेम छ। अब अर्को ए इज इम्प्रोपर सबसेट अफ बी, यो पनि सबसेटै हो तर के हो, कस्तो प्रकारको सबसेट हो त, इम्प्रोपर हो। इम्प्रोपर भनेको एलिमेन्ट सेम भएको, त्यो पनि सबसेट नै हो तर कस्तो हो त, इम्प्रोपर सबसेट हो। कुरा बुझ्नुभयो? त यो के भयो त, ए इज सबसेट अफ बी, यो ए इज इम्प्रोपर सबसेट अफ बी, ए इज अ प्रोपर सबसेट अफ बी। यो उपयुक्त समूह भयो र यो अनुपयुक्त समूह भयो। इक्वल साइन, यो इक्वल हेर्नुभएछ, यो इक्वल साइन हो। यो इक्वल साइन भनेको एलिमेन्ट इक्वल हुनु हो। के हुनु हो त, एलिमेन्ट इक्वल हुनु हो। अब यसमा अर्को कुरा हेर्नुस् त, जस्तै अहिले भर्खर गरेँ 1 2 3, अर्को एउटा सेट छ 2 3, अल एलिमेन्ट्स कन्सिस्ट, बी के हुन्छ त, यसको ए को एलिमेन्ट हो भनेपछि यसमा हामी बी ए को सबसेट हो, ए बी को सबसेट होइन। किनभने हामी के हेर्दैछौँ, बी को अल एलिमेन्ट्स कसमा कन्सिस्ट गरिरहेको छ, ए सेट्समा गरिरहेको छ। त्यसै कारणले बी के हो, ए को सबसेट हो, ए बी को सबसेट होइन। भन्न खोजेको हो बी इज सबसेट अफ ए इज नट सबसेट अफ बी। यो ध्यान दिनुहोस्, बी के हो, सबसेट ए को हो, ए बी को सबसेट होइन, ए बी को सबसेट होइन। ठिक छ। अब यसैलाई त व्हाट इज कॉल्ड इन ए लाई के भन्ने त, यदि बी सबसेट ए हो भन्ने ए लाई के भन्ने, ए इज द सुपर सेट अफ बी। के भन्छ त, ए लाई सुपर सेट, यसलाई सुपर सेट भनेको अतिरिक्त समूह हो। ए लाई के भन्ने त, यो ए लाई सुपर सेट भनिदिने, किनभने सुपर अल इन अल भयो, किनभने यसको ब्रान्च त बी रहेछ हो। अब यसको डिफिनेसन पनि लेख्नुस्। डिफिनेसन के हुन्छ सबसेटको, अ सेट ए इज द subset of, a set A is the subset of set B if only if every element of A, a set A is the set of subset of set B if every element of A is also an element of B। भनेपछि ए को प्रत्येक एलिमेन्ट बी मा पनि छ भने त्यो के हो त, सबसेट हो। यो बुझ्नुपर्छ हामीलाई हैन। यो डिफिनेसन लेख्नु होला, डिफिनेसन बाहिर गर्नु होला। अब हामी आज के पढ्यौं त, युनिभर्सल सेट पढ्यौं र सबसेट पढ्यौं। सबसेटमा प्रोपर सेट, इम्प्रोपर सबसेट, सुपर सेट हामी पढिसक्यौं। र अब नेक्स्ट हामी क्लासमा युनियन अफ सेट्स, इन्टरेक्सन अफ सेट्स पढ्छौं। र अब होमवर्कहरू लेख्नुस् त अलिकति। होमवर्क नम्बर 1, फाइन्ड द युनिभर्सल सेट फ्रम गिभन सेट, फ्रम गिभन सेट। ए नम्बरमा अर्को 2 नम्बरमा फाइन्ड आउट द सबसेट of given set। नम्बर 1 मा ए अर्को भर्खर मैले पढाएँ त्यही हो, ल हामी 1 2 गरौँ। 1 2 यो हाम्रो होमवर्क जुन आज पढेँ त्यसको आधारमा मैले दुईटा क्वेसन तपाईहरुलाई छोडेर जाँदैछु र यो गरेर आउनु होला। अब नेक्स्ट क्लासमा हामी इन्टरेक्सन
र युनियनको बारेमा चर्चा गर्नेछु। तबसम्म मलाई बिदा दिनुहोस्। नमस्ते।